गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल मङ्सिर 2 गते मंगलबार नोभेम्बर 17 तारिक सन् 2020 नेपाल सम्वत 1141 कार्तिक शुक्ल पक्षको उपरान्त द्वितीया उपरान्त तृतीया तिथि। आज किजा पूजा। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। प्रदेश र सङ्घबीच अधिकारका कतिपय विषयमा अझै विवाद। चिसो बढ्यो, अझै 3 दिन देशका अधिकांश ठाउँमा वर्षा र हिमपात हुने, सतर्कता अपनाउन चिकित्सकको आग्रह। निको हुने कोरोना संक्रमितको संख्या बढ्दै, कोभिडले नेपालको समृद्धिको अभियानमा अवरोध पुर्याएको प्रधानमन्त्रीको दावी। एसियाली देशमा नियमित उडान बढाउन कार्ययोजना ल्याइँदै। उधारोमा उखु, ऋणले थिचिँदै उखु किसान। जुम्लामा बलात्कारी जोगाउन खोजेको भन्दै नागरिकहरू प्रदर्शनमा। हङकङमा रेस्टुरेन्टमा आगलागी, 7 नेपालीको मृत्यु। कोरोना विरुद्धको खोप निर्माणमा अर्को सफलता। अर्को हप्ताबाट नागरिकलाई उपलब्ध गराइने विश्वकै ठूलो स्वतन्त्र व्यापार समूह गठन। र नेपालले आज बङ्गलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण फुटबल खेल खेल्दै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले संघीयताको 5 वर्ष र त्यसको कार्यान्वयनको प्रसङ्ग। देशले संघीय शासन व्यवस्था बनाएको 5 वर्ष पूरा भए पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित रहेका छन्। जिल्ला प्रशासनदेखि वन र भूमि सम्बन्धी विषय संविधान अनुकूल परिभाषित गरी अधिकार बाँडफाँड अझै गरिएको छैन। तर संघीयता कार्यान्वयनमा भइरहेको अलमलमा प्रमुख दल नै गम्भीर नदेखिएको स्थानीय शासनका विज्ञ तथा जानकार डाक्टर खिमलाल देवकोटाको तर्क छ। र साँच्चै नै समन्वय र सहकार्य गर्न जाने हो भने जिल्लाका संरचनाहरू, तपाईँले सिडिओ कार्य मात्रै होइन, जिल्लाका कुनै पनि संरचनाहरू आवश्यक छँदै छैन। संविधानले राष्ट्रिय वन र एकल अधिकार प्रदेशको भनेर संविधानले स्पष्ट लेखेको विषय भयो होइन। संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुने स्पष्ट उल्लेख छ। तर प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने सम्पूर्ण निकाय अहिले पनि केन्द्र सरकारकै नियन्त्रणमा रहेको छ। संविधानमा अधिकार बाँडफाँड गरिए पनि केन्द्रीकृत मानसिकताका कारण जिल्लामा प्रशासन र प्रहरी केन्द्र मातहत नै राखिएको टिप्पणी भइरहेको छ। संविधानमा प्रदेशको अधिकारभित्र समावेश भूमि र वनको विषयमा समेत अहिले केन्द्र र प्रदेशबीच विवाद देखिएको छ। आफू मातहतको वनमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश 2 सरकारले सर्वोच्च अदालतमा मुद्दा नै दर्ता गराएको छ। त्यस्तै प्रहरी भर्नाको विषय पनि अदालत पुगेको छ। संघीय निजामती र संघीय प्रहरी ऐन नबनाइएकाले प्रदेशले कर्मचारी र प्रहरी भर्ना गर्न पाएका छैनन्। मङ्सिर लागेसँगै चिसो हत्तै बढेको छ। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा वर्षा हुने भएकाले चिसो अझ बढ्नेछ। जल तथा मौसम विज्ञान विभागले पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशका अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी र हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुने बताएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी, बागमती प्रदेशका अधिकांश ठाउँमा सामान्य बदली भई केही स्थानमा वर्षा र हिमपात भइरहेको छ। त्यस्तै प्रदेश 1 का पहाडी भूभागका अधिकांश ठाउँमा पनि सामान्यतया मौसम बदली भई हिमपात भएको छ। सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी, गण्डकी प्रदेशमा सामान्य मौसम बदली र बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहने मौसमविद प्रतिभा मानन्दरले CINलाई बताउनुभयो। पश्चिमी वायुको प्रभावले गर्दा यस्तो भइरहेछ। भोलि साँझसम्ममा चाहिँ यसको प्रभाव चाहिँ अब घट्दै जाने देखिएको छ। विशेष गरी पश्चिमी भूभागमा, नेपालको पश्चिमी भूभागमा चाहिँ यसले असर गरे पनि मध्य र पूर्वतिर चाहिँ कम प्रभाव गर्ने देखिएको छ। हिजो चाहिँ पश्चिमतिर अलि वर्षा भएको देखिएको छ। उच्च हिमाली भेगमा चाहिँ भोलि हल्का वर्षा हुने सम्भावना छ। तर पहाडी र तराई भूभागमा चाहिँ भोलिबाट चाहिँ यो अलिक क्लियरै हुने देखिएको छ। आंशिक बदली मात्र हुने सम्भावना छ भोलिबाट चाहिँ। पहाडी भूभागमा चिसो बढेको छ भने अधिकांश ठाउँमा तापक्रम -डिग्री समेत पुगेको छ। हिजो जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.7 डिग्री सेल्सियस थियो। चिसो बढेपछि मौसमी रुगाखोकीको समस्या पनि देखिन थालेको छ। देशका अधिकांश भागमा चिसो बढ्दै जाँदा मानिसहरूमा मौसमी रुगाखोकीको समस्या देखिन थालेको चिकित्सकहरूले बताएका छन्। मौसमी रुगाखोकी र कोरोनाको लक्षण मिल्दोजुल्दो हुने भएकाले
धेरैमा मौसमी रुगाखोकी लाग्दा पनि कोरोनाको लक्षण जस्तै त्रास बढ्ने गरेको चिकित्सकहरूको भनाइ छ। चिकित्सकहरूले मौसमी रुगाखोकी र कोरोना लक्षणका आधारमा छुट्याउन सकिने भएकाले सजग रहन भनेका छन्। सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले अहिलेको समय मौसमी रुगाखोकीको समय भएकाले तातो खान र तातै बस्न CIN मार्फत नागरिकहरूलाई आग्रह गर्नुभएको छ। तराई मधेसका किसानले लगाउने नगदी बाली मध्येको एक प्रमुख बाली उखु हो। घर खर्च धान्न र कृषि पेसालाई संरक्षण गर्न किसानहरू उखु लगाएर चिनी मिललाई बेच्छन्, तर मिलले लाखौं रुपैयाँ भुक्तानी नगरिदिँदा उखु किसान वर्षौंदेखि ऋणको भारी बोकेर हिँडिरहेका छन्। सर्लाहीका रामआधार रायलाई उखु खेती गरेपछि भएको ऋण तिरौँला र परिवार छोराछोरीलाई पढाएर व्यवस्थित जीवनमा सुखको हिस्सा जोडिएला भन्ने आशा थियो, तर भइदियो उल्टो। उखु खेती पनि गरियो, मिललाई बेचेर पैसा आउने हिसाब किताब त भयो, ऋणको भारीले भने झन्झन थिच्न थालेको छ। समयमै उखुको भुक्तानी नपाएकै कारण उखु खेतीका लागि साहुसँग ऋण सापटी गरेर उखु लगाइन्छ। एकपटक उखु लगाएपछि 3 वर्षलाई ढुक्क हुन्छ, तर चिनी मिलमा उखु बेचे पनि भुक्तानी भने कहिल्यै समयमा नहुँदा त्यो ऋण तिर्न पाइँदैन। ब्याजमा ब्याज जोडिएर उल्टो थपिन्छ। आफ्नै पैसा नपाएर दैनिकी चलाउनै मुस्किल भएको उखु किसानहरूको गुनासो छ। उखु किसान रामआधार राय र विनोद सिंह। ऋण छ, छोरीको बिहे गर्न बाँकी छ, पैसा बिना बिहे भइराखेका छैन, श्राद्ध गर्नको लागि पनि कर्जा दिन पनि साउ महाजन मानिराखेका छैन। हामीहरू चाहिँ ऋण लिएर नै खेती गरेका छौँ। ऋण त ऋणै छ। ऋण भनेको हाम्रो गाउँघरको ऋण भनेको हजुर 36% ब्याजमा ऋण दिन्छ। 1 वर्षको ब्याज थपियो, अब यो कसले तिर्दिने, अझै फेरि यसपालि पनि दिनु होला उहाँहरूले भन्ने कुनै ग्यारेन्टी छैन। ब्याज थपिरहेको हुन्छ, साउ महाजनसँग पैसा लिने चलन हुन्छ। ब्याज र सामा गरेर त्यो ऋण त 9 लाख भुक्ता लिने बाँकी हो। ऋण त धेरै छ हैन। अब त्यो उखु मात्रै रोप्न लिएर हुँदैन, अन्य घर खर्चहरू पनि अब ऋणै लिन पर्यो। मान्छे त झुन्डिएर मर्छ। नेपालको लगभग 7वटै प्रदेशमा उखु खेती हुन्छ, तर सबैभन्दा धेरै प्रदेश 2 का 8वटै जिल्लामा उखु खेती हुने गरेको छ। एकजना किसानले मात्र 20 देखि 25 बिघा क्षेत्रफलसम्म उखु खेती गर्ने गर्छन्। नेपालमा कुल खेतीयोग्य जमिनमध्ये करिब 81,000 हेक्टर जमिनमा उखु खेती हुने गरेको सरकारी तथ्याङ्क छ। तर गुलियो उखुले किसानलाई सधैँ तितो पीडा दिने गरेको उखु किसान रामदयाल रायले बताउनुभयो। विश्वमा उखु उत्पादन गर्ने राष्ट्रमध्ये 33औं स्थानमा नेपाल रहेको छ, तर यस्तो अवस्थामा पनि उखु खेती फस्टाउन सकेको छैन। कारण उखु किसानले भुक्तानी नपाएको भन्दै वर्षेनी उत्पादन घटाउँदै लगेका छन्। अब ऋणको भारी बोक्न नसकेर थिचिन मात्रै बाँकी रहेको महोत्तरीका उखु किसान रामसागर महत्तोले बताउनुभयो। किसानभित्र पनि पहुँच भएका र राजनीतिक दलमा आबद्ध भएकाहरूले आन्दोलन गरेर केन्द्रमा आएर उद्योगीलाई धम्काएर भए पनि पैसा लिन्छन्, तर पहुँच नभएका उखु किसान सधैँ पीडाको भारीले थिचिने गरेका छन्। कोरोना संक्रमितहरूमा संक्रमण हुनेभन्दा निको हुनेको संख्या बढेको छ। हिजो निको हुनेको संख्या संक्रमितको भन्दा दोब्बर देखिएको मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 501 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 373, ललितपुरमा 84 र भक्तपुरमा 44 जना छन्। त्यसैगरी 24 घण्टामा 2934 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 1,76,364 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या अहिले 33,379 छ। मन्त्रालयका अनुसार काठमाडौँमा 14,279, ललितपुरमा 2,204 जना र भक्तपुरमा 1,188 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1,230 पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट 2 जना चिकित्सकको पनि हिजो एकै दिन मृत्यु भएको छ। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्राध्यापक सुनिल झा र डाक्टर नारायण बहादुर थापाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा नेकपाभित्रको विवाद उत्कर्षमा के पार्टी विभाजनको बाटोमा पुगेको हो? पार्टी फुट्नुपर्छ भन्ने कतै कतै पनि निष्कर्ष निक्लिन्न। एउटा लोकतान्त्रिक पार्टीमा, एउटा कम्युनिस्ट पार्टीमा निरन्तर रूपमा बहस हुन्छ, छलफल हुन्छ। यद्यपि ती कुराहरू, कतिपय कुराहरू कसैलाई मन नपर्न सक्छ।
कोभिडले नेपालको समृद्धि अभियानमा अवरोध पुर्याएको प्रधानमन्त्रीको दाबी, जुम्लामा बलात्कारी जोगाउन खोजेको भन्दै नागरिकहरू प्रदर्शनमा, हङकङको रेस्टुरेन्टमा आगलागी, 7 नेपालीको मृत्यु लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। म कोरोना संक्रमित व्यक्ति हुँ। निको भएर घर फर्किसके, तर पनि मलाई समाजका मान्छेहरूले कोरोनाको पोको बोकेर आए जस्तै व्यवहार किन गर्छन्? म कोरोना अस्पतालमा काम गर्ने नर्स हुँ। म आफू सुरक्षित भएर दिनरात बिरामीको सेवा गरिरहेकी छु, तर छिमेकी चिनजानकाहरू मेरो घरका सदस्यलाई देख्दा भाग्ने गर्छन्। किन यस्तो व्यवहार? म भर्खरै विदेशबाट फर्किएको हुँ। मलाई कोरोनाको कुनै संक्रमण छैन, तैपनि समाजले गर्ने व्यवहार किन परिवर्तन भइरहेको छ? कतिलाई भन्दै जाउँ मलाई कोरोना छैन भनेर? कोरोना भाइरस संक्रमित र जोखिममा रहेकाहरूलाई सहयोग र साथ दियौं। कोरोना भन्दा समाजको डर मान्नुपर्ने अवस्थाको सृजना नगरौं। युवाहरू परिचालित भएर यो सचेतना गाउँ टोलसम्म फैलाऊ। साथै संक्रमणबाट जोगिन साबुन पानीले मिच्ची मिच्ची कम्तीमा 20 सेकेन्डसम्म हात धोऊ। पूर्ण सरसफाइका सूचकतर्फ ध्यान दियौं। UN Habitat र CIN। महान्यायाधिवक्ताको कार्यालयको अनुरोध। जबरजस्ती करणी अर्थात् बलात्कार जघन्य अपराध हो। कुनै पनि महिलाको मन्जुरी नलिई यौनजन्य क्रियाकलाप गरेमा जबरजस्ती करणी गरेको मानिन्छ। करकाप, डर, त्रास वा प्रलोभनमा पारी, झुक्काई, अपहरण गरी वा शरीर बन्धक बनाई लिएको मन्जुरीलाई मन्जुरी मानिँदैन। याद राखौं, 18 वर्ष भन्दा कम उमेरको बालिकाको मन्जुरी लिई करणी गरेमा पनि जबरजस्ती करणी गरेको मानिनेछ। यस्ता कसुर गर्नेलाई जन्म कैदसम्मको सजाय हुन सक्छ। त्यस्तो अपराध गर्न सहयोग गर्ने, स्थानीय स्तरमा मिलाउने र पीडित वा परिवारलाई लोभ, लालच वा धम्की दिई घटना लुकाउनेलाई पनि सजाय हुने हुँदा यस्ता अपराधमा संलग्न नहुन सबैलाई जानकारी गराइन्छ। जबरजस्ती करणीको बारेमा थाहा पाउने जोसुकैले तुरुन्तै प्रहरीलाई सूचना दिई अपराध गर्ने व्यक्तिलाई कानुनी दायरामा ल्याउन सहयोग गर्नु हुन सबैमा अनुरोध गर्दछौं। युनिसेफ संघको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। भारतको बिहारमा मुख्यमन्त्रीको जिम्मेवारी फेरि नीतीश कुमारले पाउनु भएको छ। उहाँले हिजो मुख्यमन्त्रीको शपथ समेत लिनु भएको छ। विधानसभाको चुनाव अघि गरिएको सर्वेक्षण र विश्लेषण अनुसार मत परिणाम नआए पनि बिहारका जनताको झुकाव युवा नेतृत्वप्रति बढी देखिएको छ। बिहारको चुनावी परिणामले नेपालको राजनीति र विशेष गरी सीमावर्ती क्षेत्रको राजनीतिमा के अर्थ राख्छ? युवा नेता तेजस्वी यादवको नेतृत्वमा रहेको राष्ट्रिय जनता दल विधानसभा मार्फत सबैभन्दा ठूलो पार्टी बनेको छ। यद्यपि भाजपासँग चुनावी तालमेल गरेकाले राष्ट्रिय जनतान्त्रिक गठबन्धन NDA-बाट नीतीश कुमार फेरि पनि मुख्यमन्त्री बन्नुभयो। बिहारमा देखिएको राजनीतिक परिवर्तनले सीमावर्ती क्षेत्रका नागरिक र नेपाली राजनीतिमा कस्तो असर पर्ला? पत्रकार तथा विश्लेषक चन्द्रकिशोर। यो राष्ट्रियताको नारा, बहुसंख्यकवादको नारा चाहिँ सबै चुनावमा चाहिँ काम लाग्दैन। सबै चुनावको वैतरणी पार गर्न सकिँदैन। जसरी नरेन्द्र मोदीजीको यसपटकको बिहारको चुनावमा त्यो नारा बाजी मारेनन् हो। उहाँका केही निश्चित मत आधार छ, त्यसले उनको दल वा उनको गठबन्धनलाई जोगायो। हामी कहाँ पनि राष्ट्रवादलाई आफ्नै मुलुकभित्रका एउटा अर्को बासिन्दालाई, अर्को क्षेत्रलाई इग्नोर गर्ने र आफ्नो डेलिभर नसक्दा त्यसलाई छोप्नको लागि आइन्छन्। त्यसको लागि पनि पाठ हुन सक्छन्। तराई मधेसको नेपाली राजनीतिमा धेरैजसो बिहारकै देखासेखी हुने गरेको टिप्पणी कतिपयले गर्छन्। त्यसै अनुसार बिहारका जनताले युवा नेताप्रति देखाएको भरोसाले 2 वर्षपछि नेपालमा हुने चुनावमा प्रभाव देखिन सक्ने बताउनुहुन्छ विश्लेषक सुरेन्द्र लाभ। बिल्कुल संकेत गरिरहेको छ कि युवाहरूलाई बढीभन्दा बढी सिट दिनुपर्छ भन्ने पार्टीले सोच्नुपर्ने अवस्था र युवाहरू पनि अगाडि आउनुपर्छ, हामी पनि अगाडि बढ्न सक्छौं भन्ने एउटा संकेत त प्रस्तुतमा आएको छ जस्तो मलाई लागिरहेको छ। बिहारको चुनावी माहौल र नेतृत्व छनौटको विषय नेपालको केन्द्रीय राजनीतिमा सिकाइको आधार र प्रभाव नभए पनि युवा नेतृत्व र नागरिकले रोजेको विकल्प यदाकदा बहसको विषय भने बन्दै आइरहेको छ। फेरि पत्रकार तथा विश्लेषक चन्द्रकिशोर। हो, हामी चाहिँ ट्रम्पको कुरा गर्छौं, हामी चाहिँ बेजिङको कुरा गर्छौं, सी कसरी चाहिँ आफ्नो कार्यकाल लम्ब्याए भन्ने कुरा गर्छौं हैन। दिल्लीमा मोदीजीको दाढी कति बढ्यो भन्ने कुरा गर्छौं, तर छेउको बिहार, छेउको उत्तर प्रदेश र उत्तराखण्डमा भइराखेको हलचलहरूलाई हामीले इग्नोर गर्छौं। मलाई लाग्छन् हाम्रो जीवनको ठूलो हिस्सामा त्यसले प्रभाव पाइराखेको हुन्छ। सस्तो प्रचार र आश्वासन दिने भन्दा पनि चुपचाप काम गर्ने नेतृत्व आम नागरिकले खोजिरहेका छन् भन्ने उदाहरण बिहारको विधानसभाको चुनावले देखाएको छ। नेपालमा पनि नयाँ नेतृत्व र पार्टी छनौटका विषयमा
कैयौं बहस भए पनि मतदाताहरूको परम्परागत पार्टीप्रतिको आस्था टुटेको छैन भन्ने विगतको चुनावी परिणामले देखाइसकेको छ। राजन रुचाल, CIN, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस कोभिड-19ले नेपालको समृद्धिको अभियानमा अवरोध पुर्याएको बताउनु भएको छ। तिहारको शुभकामना सन्देश दिनुहुँदै प्रधानमन्त्री ओलीले महामारीले जनताको स्वास्थ्य र राष्ट्रको आर्थिक सामाजिक जीवनमा मात्र होइन मुलुकको समृद्धिको अभियानमा पनि अवरोध पुर्याएको बताउनु भएको हो। उहाँले जनताको स्वास्थ्यमा गरेको क्षति न्यूनीकरण गर्दै रोकथाम र नियन्त्रणका लागि सरकारले आवश्यक कदम चालिरहेको र नागरिकको जीवन रक्षाका लागि सबै उपाय अपनाउने प्रतिबद्धता पनि जनाउनुभयो। प्रधानमन्त्री ओलीले सरकार संविधानको कार्यान्वयन गर्दै विकास र समृद्धिको दिशामा अग्रसर भइरहेको पनि बताउनुभयो। उहाँले देश नयाँ संविधान अनुरूप संरचनागत भौतिक पूर्वाधार मानवीय विकासको क्षेत्रमा नवनिर्माणको चरणमा प्रवेश गरेको उल्लेख गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुने विश्वास पनि व्यक्त गर्नुभयो। भारत लगायत दक्षिण एसियाली देशमा नियमित उडान बढाउन कार्ययोजना बनेको छ। यो हप्तामा नै त्यो कार्ययोजना मन्त्री परिषदमा लाने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तयारी छ। जापान, कोरिया, चीन, हङकङ, थाइल्याण्ड लगायतका देशमा नियमित उडानको अनुमति दिएको भने 2 महिना नागिसकेको छ, तर अनुमति दिएका मुलुकमा सामान्य अवस्थामा जस्तो उडान भएको छैन। सिजनमा दैनिक 110 वटासम्म अन्तर्राष्ट्रिय उडान हुने गरेकामा अहिले 25 वटा पनि नागेको छैन। नेपाल आउनेको संख्या कम भएकाले हवाई सेवा प्रदायक कम्पनीले उडान नबढाएको बताएका छन्। अझ नेपालबाट फर्किँदा त आधाभन्दा बढी सिट खाली हुने गरेको उनीहरूको भनाइ छ। अहिलेको समय पर्यटकीय सिजन हो। सामान्य अवस्थामा यो बेला दैनिक 20,000 भन्दा बढीले अन्तर्राष्ट्रिय उडानमा यात्रा गर्थे, तर यात्रु संख्या अहिले त्यसको 10% पनि छैन। दैनिक 1500 हाराहारीमा मात्रै यात्रा गर्ने गरेका छन्। यात्रा गर्ने मध्ये विदेशी पर्यटकको संख्या निकै न्यून रहेको पनि बताइएको छ। पर्यटकको स्रोत मुलुक नै महामारीको मारमा परेको र नेपाल आउँदा विभिन्न मापदण्ड पालना गर्नुपर्ने भएकाले यात्रु कम भएर अन्तर्राष्ट्रिय उडान प्रभावित भएको बताइएको छ। साझा खबरमा अब हेलो CIN सुनिल राज भारतबाट। अर्जुन सिंह धामी, दार्चुला जिल्लाको दुहुँ गाउँपालिकाबाट। हालसम्म सबै ठाउँमा विद्युत प्रसारण भइसकेको कारणले आजसम्म यो तङ्ले भन्ने ठाउँमा न खानेपानी पुगेको छ न विद्युत पुगेको छ। यस्तै खुला दिशा मुक्त भनेको छन्। आजसम्म पानी दिउँला भनेको 3 वर्ष टोयलेट बनाएको भइसक्यो, त्यो टोयलेट पनि बजिन लाग्यो, विद्युत पनि आएको छैन। यस विषयमा हामीले दार्चुलाको दुहु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बहादुर बमलाई सोधेका छौं। जुन ठाउँमा उहाँले खानेपानी पुगेको छैन भन्नुभयो, त्यो ठाउँमा अध्यक्षज्यूले हामी सबैले त्यो ठाउँमा खानेपानीको व्यवस्था गर्ने कार्यक्रम गरेका छौँ र सम्बन्धित वडा अध्यक्षज्यूसित समन्वय गरिकन उहाँको जुन ठाउँको मापको समस्या हो त्यो हामी छिटै गर्नेछौँ। उहाँले वडा अध्यक्षज्यू मार्फत हाम्रो पालिकामा सम्पर्क गर्नु पर्यो र उहाँको समस्या के हो हामी यथाशीघ्र समाधान गर्नेतिर जानेछौँ। थलारा गाउँपालिका वार्ड नम्बर 3 देखि सुनिल थापा बोल्दैछु। झरनादेखि महेन्द्रधार सडक खण्ड ट्र्याक खोल्ने काम 5 वर्ष भए पनि अहिलेसम्म पुरा भइसकेको छैन, किन होला? जवाफ दिँदै हुनुहुन्छ बझाङको थलरा गाउँपालिकाका सब इन्जिनियर चक्रबहादुर थापा। यो चाहिँ हाम्रो थलरा गाउँपालिकाबाट निर्माण चाहिँ नभएर चाहिँ सडक विभागबाट चाहिँ निर्माण भएको सडक खण्ड हो। यसमा हाम्रो गाउँपालिकाले चाहिँ कुनै पनि लगानी गरेको छैन हैन। सडक डिभिजन कार्यालय चाहिँ बैतडीले चाहिँ हेर्ने भएर हामीले चाहिँ खासै भएको छैन। अब यसको बारेमा अन्य कुराहरू चाहिँ त्यो सडक डिभिजन कार्यालयले चाहिँ ठेक्कापट्टा प्रक्रियाद्वारा चाहिँ सडक चाहिँ काट्ने निर्माण कार्य चाहिँ गर्दैछ। यो वर्ष चाहिँ के छ अब हामीले थाहा भएन। सडक डिभिजन कार्यालयलाई बुझ्दा थाहा होला यसको बारेमा। थप कुरा बुझ्न खोज्दा सडक डिभिजनमा सम्पर्क हुन सकेन। यस विषयमा हामी आगामी दिनमा जवाफ खोज्ने प्रयास गर्नेछौँ। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्ना प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशको खबर। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरस विरुद्ध खोप निर्माणमा अर्को सफलता प्राप्त भएको दावी गरिएको छ। कोरोना विरुद्ध अमेरिकी कम्पनी मोडर्नाले बनाइरहेको खोप प्रभावकारी देखिएको दावी गरिएको हो। त्यो खोप अर्को हप्ताबाट वितरण हुने बताइएको छ। कम्पनीले प्रेस विज्ञप्ति जारी गर्दै कोरोना विरुद्ध आफूले विकास गरिरहेको खोप 95% प्रभावकारी देखिएको दावी गरेको हो। खोपको परीक्षणमा अमेरिकामा 30,000 मानिस सहभागी भएका थिए। अमेरिकी बायोटेक कम्पनी मोडर्नाले कोरोना विरुद्धको तेस्रो चरणको चिकित्सकीय परीक्षणको उक्त खोप 94.5% प्रभावकारी देखिएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले खबर लेखेका छन्। इन्डो पेसिफिक क्षेत्रका 15 मुलुकले विश्वको सबैभन्दा ठूलो स्वतन्त्र व्यापार समूह गठन गरेका छन्। दि रिजनल कम्प्रिहेन्सिभ इकोनोमिक पार्टनरसिप
RCEP सम्झौतामा दक्षिण पूर्वी एसियाली मुलुकहरूको क्षेत्रीय संगठन आसियानमा आबद्ध 10 वटा मुलुक पनि सहभागी छन्। आसियानमा ब्रुनाई, कम्बोडिया, इन्डोनेसिया, लाओस, मलेसिया लगायतका विभिन्न मुलुकहरू सहभागी रहेका छन्। अब खेल खबर। नेपाली राष्ट्रिय फुटबल टिमले आज दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। ढाका स्थित बंगबन्धु रङ्गशालामा हुने नेपाल र बंगलादेश बीचको खेल नेपाली समयअनुसार अपराह्न 4:45 सुरु हुनेछ। पहिलो खेलमा पराजित भएको नेपाल दोस्रो खेलमा जित निकाल्दै महत्त्वपूर्ण सुखद अन्त्य गर्न चाहन्छ। शुक्रबार भएको पहिलो खेलमा नेपाल बंगलादेशसँग 2-0ले पराजित भएको थियो। नेपाल त्यस हारको बदला समेत आज लिन चाहन्छ। नेपाली टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिने बताउनु भएको छ। बंगलादेश भने नेपाल विरुद्ध लगातार दोस्रो खेलमा जित निकाल्न खोजिरहेको छ। कतारमा 2022मा हुने विश्वकप र चीनमा 2023मा हुने एसियन कप छनौटमा नेपालले अब 3 घरेलु खेल खेल्न बाँकी छ। नेपालले अस्ट्रेलिया, जोर्डन, चाइनिज ताइपेईसँग खेल्न बाँकी रहेको नेपाली खेलकुद प्रशिक्षकहरूले बताएका छन्। साबिक विजेता अल्जेरिया सन् 2022मा आयोजना हुने अफ्रिका कप अफ नेसन्समा छनौट भएको छ। गैराती भएको खेलमा जिम्बाब्वेसँग 2-2 गोलको बराबरी रोकिए पनि अल्जेरिया अफ्रिका कप नेसन्समा छनौट भएको हो। र विश्व नम्बर 1 नोभाक जोकोभिचले एटिपी फाइनल्समा विजयी सुरुवात गर्नुभएको छ। लन्डनमा गैराती भएको खेलमा अर्जेन्टिनाका डियोगो स्वाटजम्यानलाई पराजित गर्दै जोकोभिचले सुखद सुरुवात गर्नुभएको हो। नेकपा भित्रको विवाद कसरी समाधान होला? रेडियो कुराकानी, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। एक धर्मले अर्को धर्मको सम्मान गर्नुपर्दछ। सबै धर्मका धार्मिक अगुवाले सबै धर्मका चाडपर्व र विशेष अवसरहरूमा शुभकामना र खुसी साटासाट गर्नुपर्दछ। छठ, दीपावली लगायत अन्य चाडपर्वहरूमा यी चाड मनाउने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यी चाडपर्वहरूले हामीहरूमाझ भातृत्व पैदा गरोस्, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता बढाओस्। यो शुभ दीपावली र यो छठ पर्वको विषयमा नेपाल भित्र रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीलाई पनि अन्तर्धार्मिक राष्ट्रिय सञ्जालको तर्फबाट चाहिँ शुभकामना। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि तिहारको र छठको मङ्गलमय शुभकामना दिन चाहन्छु। म भिचो धर्ममूर्ति हो। धर्मगुरु र धार्मिक अगुवाहरूको यस्तो सन्देश र शुभकामनाले धार्मिक सहिष्णुता, शान्ति र समभाव फैलाउन सहयोग पुग्दछ। सबै धर्मका आगामी चाडपर्वहरूको हार्दिक शुभकामना। ओल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। धन्न अस्ति मैले नजिकको प्रहरी कहाँ गएर कुरा गर्न सकेँ आफूमाथि भएको हिंसाको बारेमा। कति सहनु, पहिला त कसैलाई भन्न पनि सकेको थिइन। हुन त अति नै भएपछि भन्न पनि सकिँदो रहेछ क्यारे। ए मनिषा, के सोचेर टोलाइरहेको? के होइन, यत्तिकै चिया खाँदै शीतल हावामा बसेको नि। चिया खाइसक्यो? खाइसके। खै यता ल्याऊ चियाको कप, म भाडा दिन लाग्यो। पुलिसले बोलाएर घरेलु हिंसा गर्नेलाई के कस्तो सजाय हुन्छ भनेर सम्झाएपछि त बल्ल ऊ पनि झस्क्यो। पहिला त पुलिस कहाँ गएको भनेर छन कुट्छ होला भनेर कस्तो डर लागेको थियो। तर त्यो दिन मैले उसको आँखामा पहिलो पटक पछुतो देखेँ। होस् गर्नुहोस्, घरेलु हिंसा गर्नेलाई 3000 देखि 25,000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्छ। आफूमाथि घरेलु हिंसा भएको छ भने पनि सहेर नबसौं। नजिकैको प्रहरीको फोन नम्बर 100 वा राष्ट्रिय महिला आयोगको पैसा नलाग्ने हटलाइन नम्बर 1145 मा तुरुन्त खबर गरौं। हिंसा मुक्त घर, खुशी र सुखी परिवारको एउटै आधार। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको सहकार्यमा UN वुमनद्वारा जनहितमा जारी सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब नेकपा भित्रको विवादको प्रसंग। शीर्ष नेताहरू बीचकै आरोप प्रत्यारोप र भएका बैठकहरू सकारात्मक हुन नसक्दा नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। पार्टी लगभग फुट्ने अड्कलबाजी भइरहँदा नेकपालाई फुटबाट जोगाउन केही नेताहरू लागि परेका छन्। के अब नेकपा फुटको दिशामा अघि बढेको हो? साथी राजन रुचालले स्थायी कमिटी सदस्य युवराज गेवालीसँग कुराकानी गर्नुभएको छ। पार्टी फुट्नुपर्छ भन्ने कतै पनि निष्कर्ष निक्लिन्न। एउटा लोकतान्त्रिक पार्टीमा, एउटा कम्युनिस्ट पार्टीमा निरन्तर रूपमा बहस हुन्छ, छलफल हुन्छ। यद्यपि ती कुराहरू, कतिपय कुराहरू
कसैलाई मन नपर्न सक्छ। तर दुईटा अध्यक्ष र उहाँहरूको पक्ष विपक्षबाट आएका तर्क वितर्क आरोप प्रत्यारोप त्यसलाई चाहिँ के भन्ने त? विचारगत रूपमा भएको छ, प्रवृत्तिगत रूपमा भएको छ कि गाली गलौजको रूपमा भएको छ, त्यो हामीले हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12वटा आरोप लगाउनु भयो। त्यो आरोपलाई चाहिँ संगीन आरोप भनेर भन्छौँ हामी भनेर ओली पक्षका कतिपय नेताहरूले भनिराखेका छन्। अब यति ठुलो विवाद देखिसकेपछि, बहस चलिसकेपछि स्वतः त्यसलाई स्थायी कमिटीमा ल्याउने हामीले पनि अध्ययन गरेका छौँ। मैले पनि त्यसलाई पटक पटक अध्ययन गरेको छु। लगत्तै सचिवालयको बैठक सकिएपछि स्थायी कमिटीको बैठक बस्ने र केन्द्रीय कमिटीको बैठकसम्म विषयहरू छलफल बहस गर्ने तरिकाले अब जानुपर्ने हुन्छ। पार्टीलाई विधि अनुसार कसले चाहिँ चलाएन त? यो पहिलो अध्यक्षले कि दोस्रो अध्यक्षले? त्यो कमिटीले, सचिवालयले ख्याल गर्नु पर्यो, दुईटा अध्यक्षले ख्याल गर्नु पर्यो, उहाँहरू दुईजना मुख्य जिम्मेवार हो, उहाँहरू दुवैजनाले ख्याल गर्नु पर्यो। दुईटा अध्यक्ष मध्ये तुलना गर्नु पर्यो भने कसको चाहिँ बढी कमजोरी देख्नुहुन्छ अथवा कसको चाहिँ बढी त्यसमा भूमिका देख्नुहुन्छ पार्टी कमजोर हुनुमा? मैले के भन्छु भने जसले बढी बैठकमा पुगेर कमिटीको निर्णयको आधारमा संस्थागत रूपले चल्नुपर्छ भनेर जसले भन्नुहुन्छ उहाँहरू ठिक हुनुहुन्छ। जसले संस्थागत रूपले चल्ने होइन, व्यक्तिगत रूपले चल्नुपर्छ, कमिटी केही होइन, विधि पद्धति केही होइन भनेर जसले भन्नुहुन्छ उहाँ बेठिक हुनुहुन्छ। त्यसको मतलब त हामीले र सबै सर्वसाधारणले केपी ओलीलाई तपाईँले आरोप लगाउँदै हुनुहुन्छ भनेर बुझ्दा भइ नै हाल्यो। अब कसको जायज र को नाजायज यी सारा बहसहरू बाहिर भइरहेछन् र यसमा ठिक को हो बेठिक को हो भनेर छुट्याउने कुरा आम जनता तपाईँहरू सबैको हो र हामी त आफ्नो कमिटीको बैठकमा कुरा राख्नेछौँ र उहाँहरूको कुरा पनि सुन्नेछौँ। त्यसपछि को ठिक को बेठिक भन्ने कुरा चाहिँ हामीले त्यहाँ छुट्याउँछौँ। तपाईँ माधव नेपालको नजिकको भनेर चिनिने नेतामा पर्नुहुन्छ, त्यो कारणले सोध्दैछु। यदि पार्टी फुटेको खण्डमा तपाईँहरू ओलीको पक्षमा कि प्रचण्डको पक्षमा? पहिलो नम्बर कुरा, कोही म व्यक्तिगत रूपले कसैको पछि लाग्ने नलाग्ने भन्ने कुरा हुन्न। एजेन्डा मिल्दा कसैसित लाग्न सकिन्छ, एजेन्डा मिल्दैन भने कसैसित मतभेद राख्न सकिन्छ। एउटा कुरा, म पार्टी फुटाउने पक्षमा, फुट्नुपर्छ भन्ने पक्षमा छँदै छैन। मेरो प्रयास पार्टी फुट्नेबाट कसरी जोगाउने भन्नेमा हुन्छ। तर वैचारिक बहस र छलफल पर्याप्त रूपमा चलाउनुपर्छ, पार्टीभित्र चलाउनुपर्छ र सर्वसम्मत हुँदैन भने अल्पमत र बहुमतको आधारमा निर्णय गरेर अगाडि बढ्नुपर्छ र बहुमतले गरेको निर्णय अल्पमत सबैले मान्नुपर्छ, त्यो पार्टीका अध्यक्षले पनि मान्नुपर्छ र अरू सबै सदस्यले मान्नुपर्छ। त्यसरी नै पार्टी सञ्चालन गर्नुपर्छ। अब केही खबर संक्षेपमा। जुम्लामा बलात्कारीलाई जोगाउन खोजेको भन्दै नागरिकहरूले प्रदर्शन गरेका छन्। जुम्लाको हिमा गाउँपालिका 3 मोफला गाउँकी 16 वर्षकी बालिका बबिता रोकाएको बलात्कार र हत्याबारे मुद्दालाई कमजोर बनाएको भन्दै उनीहरू प्रहरी विरुद्ध प्रदर्शनमा उत्रिएका हुन्। न्याय माग्न उनीहरू बसबाट 80 किलोमिटर यात्रा गरी जुम्ला सदरमुकाम आइपुगेका थिए। र गैराती हङकङको याओमा ते स्थित एक नेपाली रेस्टुरेन्टमा आगलागी हुँदा 7 जना नेपालीको मृत्यु भएको छ। हङकङ स्थित नेपाली वाणिज्य दूतावासबाट हिँडेर करिब 20 मिटरमा पुगिने र नेपालीको बाक्लो बसोबास रहेको जोर्डन क्षेत्रको एउटा रेस्टुरेन्टमा आगलागी हुँदा यो मानवीय क्षति भएको हो। आगलागीमा 1 जना सामान्य सहित 10 जना गम्भीर घाइते भएका बताइएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। प्रदेश र सङ्घबीच अधिकारका कतिपय विषयमा अझै विवाद। चिसो बढ्यो, अझै 3 दिन देशका अधिकांश ठाउँमा वर्षा र हिमपात हुने, सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। निको हुने कोरोना संक्रमितको संख्या बढ्दै कोभिडले नेपालको समृद्धिको अभियानमा अवरोध पुर्याएको प्रधानमन्त्रीको दाबी। एसियाली देशमा नियमित उडान बढाउन कार्ययोजना ल्याइँदै। उधारोमा उखु ऋणले थिचिँदै उखु किसान। जुम्लामा बलात्कारी जोगाउन खोजेको भन्दै नागरिक प्रदर्शनमा। हङकङमा रेस्टुरेन्टमा आगलागी 7 जना नेपालीको मृत्यु। कोरोना विरुद्धको खोप निर्माणमा अर्को सफलता। अर्को हप्ताबाट नागरिकलाई उपलब्ध गराइने विश्वकै ठूलो स्वतन्त्र व्यापार समूह गठन। र नेपालले आज बङ्गलादेश विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल खेल्दै। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। नागरिक दैनिकको अनलाइन संस्करणबाट हामीले यो कार्टुन लिएका छौँ। यो पनि शीर्षकमा रबिन सायमीले बनाएको कार्टुन। यो कार्टुनमा कोरोना संक्रमण र नागरिकको मृत्युको प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना मान्छे निकै गफिरहेका छन्। टेबुलमा चिया खाँदै उनीहरू एक आपसमा कुराकानी गरिरहेका छन् र पहिलो मान्छेले सोधेका छन्, खै सरकार के गरे हौ, कोरोनाले जनता भकाभक मर्दैछन्। दोस्रोले भनेको छ, सरकारलाई पनि कहाँ सन्चो छ र, पिसन्चो छ र के, मर्न बाँकी हो रे। हवस् त प्राविधिक साथी सुनिल राजभारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र गीता चिमोरिया बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।
यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ, सुन्ने कोसिस गर्नुहोला।